हिजो जुन रणनीति चीनले लिएको थियो त्यही रणनीति चाहिँ आज अमेरिकनहरू लिएर आएका छन्। र अब यहाँनिर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ टकराव देखियो। उत्तरी छिमेक अब चुप लाग्दैन नेकपाको निर्णयपछि, ऊ चुप लाग्दैन, के गर्न सक्छ चीनले? यस्तो चीनले त अहिलेसम्म त रोकेकै हो नि त। तपाईँले जुन विश्लेषण गरिरहनु भएको छ नि, एमसिसी पास हुने बित्तिकै नेकपामा लफडा सुरु हुन्छ र पार्टी विभाजन हुनसक्छ भनेर के आधारमा भनिरहनु भएको छ, के देखिरहनु भएको छ ताकि एमसिसी पास हुने बित्तिकै नेकपामा लफडा सुरु हुन्छ र नेकपा फुट्नसम्म सक्छ भनेर भनिरहनु भएको छ? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्यूज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाले संशोधन गरेर एमसिसी संसदबाट पास गर्ने निर्णय गरेको छ। यो निर्णय सार्वजनिक भएसँगै यति बेला सामाजिक सञ्जालमा तीव्र विरोध भइरहेको छ भने सत्तारूढ दल नेकपाका माथिल्लो तहका नेताहरूले यो निर्णयको बचाउ गरिरहेका छन्। अनि सँगसँगै सत्तारूढ दल नेकपा जो विभाजन हुनै हुनै लाग्यो भनेर योभन्दा अगाडि जुन खालका आकलनहरू गरिँदै थिए कि नेकपा अब विभाजन हुन्छ भनेर गरिँदै थिए, त्यो आकलनलाई एक हिसाबले असत्य साबित गरिदिएका छन् सत्तारूढ दल नेकपाका नेताहरूले र तत्कालका लागि नेकपाको एउटा गम्भीर खड्गो तत्कालका लागि टरेको छ। तर यो खड्गो अहिलेका लागि मात्रै टरेको हो या अब केही समयपछि पुनः त्यो घाउ बल्झिने र त्यो खड्गो फेरि देखा पर्ने यो सम्भावना छ? हामी आजको कार्यक्रममा विशेष गरी सत्तारूढ दल नेकपाको पछिल्लो समयको निर्णय र नेकपाको आन्तरिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक उद्धव सिग्देल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यहाँले नै भन्नुभएको थियो मसँगैको अन्तर्वार्तामा, अब नेकपा चाहिँ विभाजन हुन्छ भनेर, तर भइदिएन त हुन त, तपाईँको आकलन फेल खायो। आकलन फेल खायो त राम्रै हो, तर तत्कालको लागि फेल खाएको होला सायद। दीर्घकालमा त मुद्दाहरू यथावत नै छन्, त्यसले गर्दाखेरि नेकपा अहिले तात्कालिक रूपमा आंशिक रूपमा अहिले चाहिँ एकता जस्तो देखिएको हो, तर विवाद जहाँको तहीँ नै छ। नेकपाको विवाद जहाँको तहीँ नै छ। तर मूल विवाद भनेको त यसो हेर्दाखेरि हुन त नेताहरूले विधि र विधानका लागि भनेर भने विवाद होइन, तर पदीय भागभण्डाको विवाद रहेछ। यसो हेर्दाखेरि पदीय भागभण्डा मिलिसकेपछि विवाद पनि मिलेको जस्तो देखियो, अनि त्यो पदीय भागभण्डा मिलिसकेपछि अब फेरि नेकपामा त्यो विवाद देखिरहन्छ र जारी रहन्छ कि तपाईँलाई लाग्छ विधि र विधानकै विवाद हो भन्ने? विधि र विधानको विवाद पनि हो, पदीय भागभण्डाको विवाद पनि हो, त्योभन्दा अझ अदृश्य रूपमा चाहिँ त्यहाँ धेरै कुराहरू छन्। विवाद एमसिसीकै हो, यसले गर्दाखेरि एमसिसीको बारेमा जुन खालको चाहिँ चर्को विरोध नेकपाबाट यसभन्दा अगाडि आयो र आज त्यही एमसिसीलाई पास गर्ने भनेर चाहिँ कुर्सीको भाभण्डा सहितको चाहिँ त्यहाँ मिलन भएको जस्तो देखिन्छ, तर एमसिसी पास गर्दै गर्दाखेरिमा त्यो विवाद कति चाहिँ उछालिएर आउँछ र तत्पश्चात चाहिँ नेकपा सग्लो रहन्छ कि रहँदैन चाहिँ प्रश्न त्यति बेलाको हो, यति बेलाको होइन। त्यसले गर्दाखेरि यो निरन्तर रूपमा चाहिँ अगाडि बढ्छ, तर अहिले नेकपाले के गर्यो भन्दाखेरि कुनै पनि चाहिँ नेताको विशेष गरेर शीर्ष नेताहरूलाई चाहिँ सामाजिक सञ्जालबाट चाहिँ कसैले गाली गलौज गर्न नपाउने भनेर चाहिँ निर्णय गरेको छ। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ हिजो जसरी चाहिँ नेकपामा चाहिँ विवाद थियो, एक पक्ष एमसिसी पास गर्नुपर्छ भन्ने थियो, अर्कोले चाहिँ पास गर्नु हुँदैन भन्ने थियो, तर त्यो अहिले आएर चाहिँ दुईवटा चाहिँ नेताको चाहिँ मिलन हुँदै गर्दाखेरिमा चाहिँ त्यसलाई पास गर्ने सहमतिका सायद चाहिँ कुर्सी साटासाट भएको छ। जहाँ हिजो प्रधानमन्त्री बस्नुहुन्थ्यो त्यो कुर्सीमा चाहिँ पार्टीको चाहिँ पार्टी गतिविधिहरूमा प्रधानमन्त्री जहाँ बस्नुहुन्थ्यो आज त्यहाँ लगेर चाहिँ पुष्पकमल दाहालजीलाई चाहिँ राखिएको छ, प्रधानमन्त्रीजी छेउमा बस्नु भएको छ, त्यसले गर्दाखेरि त्यो कुर्सी साटासाट हो, विवाद जहाँको तै नै छ।
अहिले पार्टी अध्यक्षका रूपमा पुष्पकमल दाहाल प्रचण्ड त्यो बैठकमा बिचमा बस्नु भएको छ, एक हिसाबले भन्ने हो भने केपी शर्मा ओलीलाई छेउ लगाइदिनु भएको छ होइन त्यो पार्टीको बैठकमा हेर्दा। अब पार्टीको यो राजनीतिमा चाहिँ अब पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई छेउछेउ नै लगाइदिने, त्यो किनारा नै लगाइदिने त्यस्तो सम्भावना देखिन्छ? अब पुष्पकमल दाहाल प्रचण्ड अब नेकपामा त्यो हावी हुने नै हो, अब अहिले टिप्पणी गरिहाल्दा हतार होला, हाबी नै भइहाल्नुहुन्छ भनेर। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि, पुष्पकमल दाहालले केही कुरा गेन गर्नुभयो, हिजो सबै लुज गर्नुभएको थियो, आज केही कुरा चाहिँ गेन गर्नुभएको छ। यसको अर्थ यो होइन कि चाहिँ प्रधानमन्त्री ओली चाहिँ अब खुम्चिनु भयो भन्ने अर्थ चाहिँ होइन। प्रधानमन्त्रीजीलाई एउटा सबैभन्दा ठुलो दबाब के हो भन्दाखेरि चाहिँ, विशेष गरेर चाहिँ अमेरिकनहरूको पश्चिमाहरूको दबाब के हो भन्दाखेरि, एमसिसी पास गर्ने, यो सुरुदेखिकै दबाब हो। उहाँले सरकार बनाएदेखिको चाहिँ उहाँलाई चाहिँ एमसिसी पास गर्नुपर्छ भन्ने दबाब हो, र उहाँ पनि त्यसप्रति चाहिँ निकै सकारात्मक पनि हो। तर बिचमा कति घटनाहरू घटे एमसिसीका कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि यो एमसिसी सहज विषय होइन। र प्रधानमन्त्रीजीले यदि एमसिसी पास गराउन चाहिँ सफल हुनुभयो भने मलाई लाग्छ त्यो कुर्सी फेरि छिटै परिवर्तन हुन्छ। यति बेला चाहिँ जस्तो भएको, प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी पास गर्ने भन्ने एउटा त्यो दस्तावेजै भनौँ न होइन, सहमति पत्र नै भनौँ, त्यो सहमति पत्रमा पुष्पकमल दाहाल प्रचण्डलाई ल्याप्चे एक हिसाबले लगाइसकेपछि चाहिँ त्यो कुर्सी तत्कालका लागि छोडिदिनु भए मात्र, तत्कालका लागि छोडिदिनु भए मात्रै हो। र जुन दिन चाहिँ एमसिसी पास गर्छ त्यसपछि कम्युनिस्ट पार्टीको चाहिँ जुन विवाद हो त्यो अनि बल्ल हामी सतहमा देख्छौँ, हो कम्युनिस्ट पार्टी फुट्ने त्यति बेला हो। प्रचण्डलाई त्यो बाध्यता र लोभ दुवैले गाँजेको हो? प्रचण्डजीलाई समस्याहरू धेरै छन् उहाँका समस्याहरू किन पनि धेरै छन् भन्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा जुन बुझाइ हो, बुझाइमै कमी कमजोरी छ। जस्तो उहाँले चाहिँ नेकपालाई अथवा चाहिँ हिजोको नेकपा माले तत्पश्चात नेकपा एमाले त्यसलाई चाहिँ उहाँले राम्रोसँग रिडिङ गर्नै नसक्नु भएको, र त्यसको कारणले गर्दाखेरि उहाँ समस्यामा परिरहनु भएको छ। र त्यो के हो भन्दाखेरि, त्यहाँभित्र गएर चाहिँ गेन गर्छु भन्ने उहाँलाई लागिरहेको छ, तर त्यो गेन गर्न चाहिँ उहाँलाई निकै नै गाह्रो छ। किन भन्दाखेरि चाहिँ नेकपा माले चाहिँ एउटा लेजिटिमेसीले चाहिँ जन्मिएको पार्टी हो, अर्थात् 28 सालको चाहिँ जुन झापा काण्ड हो त्यसको लेजिटिमेसी हो। र त्यही लेजिटिमेसी अनुसार चाहिँ 2047-48 सालमा चाहिँ नेकपा एमाले भयो, उनीहरूले चाहिँ त्यहाँबाट कुनै एउटा व्यक्ति पात्रलाई चाहिँ कहाँ स्थान दिने हो त्यहाँसम्म दिने हो, तर पार्टीको चाहिँ मूल स्प्रिट चाहिँ मालेले नै चलाइरहेको थियो तत्कालीन नेकपा एमालेमा पनि, मार्क्सवादी र अनि मार्क्सवादीले निर्वादीको चाहिँ युनाइटेड हुँदाखेरि। र अहिले पनि के भने, पुष्पकमल दाहाल प्रयोग भइरहनु भएको छ नेकपा एमाले प्रयोग गरिरहेको छ, नेकपा कम्युनिस्ट पार्टी त रहिरहन्छ, त्यो प्रयोग भइरहनु भएको छ। उहाँको प्रयोगको चाहिँ औचित्य कहाँसम्म हो, त्यतिसम्म प्रयोग हुन्छ। तत्पश्चात चाहिँ पुष्पकमल दाहालजीलाई पनि सम्भवतः कि सरेन्डरै गरेर चाहिँ जे दिन्छन् त्यही लिएर बस्नुपर्ने हुन्छ, होइन भने आफ्नो अनुकूलले चाहिँ उहाँले त्यो पार्टी हाँक्छु भन्ने कुरा चाहिँ त मलाई लाग्छ सपना जस्तै हो उहाँको लागि। भनेको त्यसो यहाँको बुझाइ, एमसिसी पास नहुन्जेलसम्मका लागि कार्यकारी अध्यक्ष प्रचण्ड हो, जब एमसिसी पास हुन्छ, एमसिसी पास भइसकेपछि फेरि योभन्दा अगाडिको जुन लफडा थियो त्यो लफडा दोहोरिन्छ, र त्यति बेला चाहिँ पार्टी फुट्ने सम्भावना पनि प्रबल हुन्छ। र प्रधानमन्त्रीजीले अहिले के गरिरहनु भएको छ भने, एक स्टेप पछाडि आउनुभयो प्रधानमन्त्रीजी, त्यो उहाँको रणनीतिक जाल हो, दुई स्टेप फड्को, अब त्यसपछि दुई स्टेप फड्को मार्दै हुनुहुन्छ। जुन हामीले यसभन्दा अगाडि लिएको चाहिँ जुन अध्यादेश छ नि पार्टी फुटाउनुको लागि, त्यो अध्यादेश चाहिँ बरकरार छ भन्ने कुरामा चाहिँ बिर्सिनु हुँदैन। त्यो अध्यादेश कति बेला आउँछ भन्दाखेरि, जब एमसिसी पास हुन्छ तत्पश्चात चाहिँ अध्यादेश आउँछ, अध्यादेश आइसकेपछि चाहिँ त्यसले कति धेरै चाहिँ परिवर्तनहरू लिएर आउँछ त्यो चाहिँ हामीले त्यति बेला हेरौँला, त्यो अब मलाई लाग्छ अब धेरै समय लाग्छ जस्तो चाहिँ। तपाईँले जुन विश्लेषण गरिरहनु भएको छ नि, एमसिसी पास हुने बित्तिकै नेकपामा लफडा सुरु हुन्छ र पार्टी विभाजन हुनसक्छ भनेर के आधारमा भनिरहनु भएको छ, के देखिरहनु भएको छ, ताकि एमसिसी पास हुने बित्तिकै नेकपामा लफडा सुरु हुन्छ र नेकपा फुट्नसम्म सक्छ भनेर भनिरहनु भएको छ? हो, अब यहाँनिर चाहिँ सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भन्दा, रोहितजी, एमसिसीको बहस कसले लिएर आयो? त्यही कम्युनिस्ट पार्टीले लिएर आएको, आम पब्लिकमा बहसको रूपमा चाहिँ कम्युनिस्ट पार्टीले नै लिएर आयो। र आज तपाईँले चाहिँ पब्लिक सेन्टिमेन्टलाई हेर्नुभयो भने चाहिँ एमसिसीको पक्षमा चाहिँ
सम्भवतः अत्यन्त न्यून मत होला, होइन भने एमसिसीको विपक्षमा मत छ। त्यो कसले बनायो? कम्युनिस्ट पार्टीले नै हो नि। सन् 2013 चाहिँ नेपालमा चाहिँ एमसिसीको एग्रिमेन्टको प्रोसेस सुरु भएको आजको हो र, आज 2020 हो, 7 वर्ष 8 वर्ष अगाडिदेखि एग्रिमेन्ट गर्नको लागि प्रोसेस सुरु भएको हो अरुण भट्टराई प्रधानमन्त्री हुँदै गर्दाखेरिमा। भनेपछि पिपुलले चाहिँ एकैचोटि थाहा पाए कहिले त भनौँ भन्दाखेरि चाहिँ त पोहोरबाट मात्रै थाहा पाउनु थाल्यो हो नि त। यत्रो बिचमा यति चाहिँ सबै कुराहरू भइसके, त्यसमा त सबै दलहरू सहमत रहेछ नि त। र त्यसलाई जब बाहिर लिएर आइयो नि, बाहिर लिएर आइसकेपछि चाहिँ त यो राष्ट्रघात यो भन्ने हिजोका कम्युनिस्ट पार्टीहरू पार्टीका नेताहरू भोलि चाहिँ कसरी राष्ट्रवादी भनेर चाहिँ जनताका समक्ष जान्छन्। त्यसले गर्दाखेरि यसले कम्युनिस्ट पार्टीको जनमत घटाउनको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ भूमिका खेल्नेछ। र कम्युनिस्ट पार्टीमा चाहिँ त्यो एकमतले चाहिँ पास भएको चाहिँ होइन, त्यहाँभित्र पनि अझै पनि नोट अफ डिसेन्ट राख्ने नेताहरू छन्। र उनीहरूले त्यो कम्युनिस्ट पार्टी भोलि चाहिँ सङ्कटमै पऱ्यो भने पनि हामीले यसरी राखेको हो, अथवा चाहिँ हिजोको महाकाली सन्धिमा चाहिँ पार्टी नै फुटेको थियो नि, सम्भवतः लाग्छ चाहिँ महाकाली सन्धि पास गरिसकेपछि पार्टी फुटेको हो। त्यस्तै गरी एमसिसी पास गरिसकेपछि नि यो पार्टी फुट्ने चाहिँ एउटा कारण चाहिँ त्यो देखिन्छ, किनभने हिजोको घटनालाई पनि हामीले जोड्नुपर्ने हुन्छ। महाकाली सन्धिकै अवस्थामा चाहिँ आज नेकपा, हिजोको नेकपा एमाले आज महाकाली सन्धिकै जस्तो अवस्थामा चाहिँ एमसिसीको कारणले चाहिँ पुगेको अवस्था हो। र अब पार्टी फुट्ने क्रममा चाहिँ यहाँ दुई खालको बुझाइ छ, नेकपा एमाले र नेकपा माओवादी हिजोका, ती चाहिँ अलग अलग फुट्छन् भन्ने खालको कुराहरू छ। तर त्यहाँ केही हदसम्म चाहिँ मिक्स मार्क्स पनि भएको छ। कति हिजोको नेकपा माओवादीहरू चाहिँ कति नेकपा एमालेकातिर चाहिँ नजिक भइरहेछन्, हिजोका नेकपा एमाले चाहिँ कति चाहिँ माओवादीतिर पनि नजिक भइरहेका छन्। त्यसले गर्दाखेरि त्यहाँभित्र चाहिँ जुन चाहिँ राष्ट्रवादी धार भनेर आफूलाई चाहिँ प्रस्तुत गर्छ, त्यो राष्ट्रवादी धारले चाहिँ सम्भवतः पास नहुँदै पनि चाहिँ आवाज उठाउने सम्भावना चाहिँ देखिन्छ। अहिले चाहिँ एकदम शान्त जस्तो देखिएको छ, हिजो मात्रै भएको निर्णय हो, आज चाहिँ शान्त जस्तो भएको देखिन्छ। तर एक दुई दिन दुई चार दिनपछि चाहिँ, किनभने त्यो एउटा सामाजिक दबाब सुरु हुन्छ, सोसियल प्रेसर सुरु हुन्छ, सोसियल प्रेसर सुरु भइसकेपछि चाहिँ त्यही सोसियल प्रेसरको बिचमा चाहिँ एमसिसी पास गरेमा सम्भवतः लाग्छ नेकपाको चाहिँ भविष्य चाहिँ अनिश्चिततिर जान्छ एउटा पक्ष चाहिँ, यो हाम्रो आन्तरिक कुरा भयो। अब यसको चाहिँ अन्तर्राष्ट्रिय पाटो पनि छ, र म दावाका साथ भन्छु हिजो एमसिसीलाई चाहिँ जसरी उछालियो, म उछालिएको भन्छु, अब जसरी उछालियो त्यो उछालिनेमा चाहिँ हाम्रो यहीँको ताकत मात्रै चाहिँ होइन, किनभने यहीँको मात्रै ताकत हुन्थ्यो नि त, यसले सबै साटसुट मिलाइसकेको थियो नि त, 7 वर्षमा त थाहै पाएको थिएन नि त। भनेपछि एकाएकी त्यो थाहा पाउने परिस्थिति कसरी जन्मियो भनौँ भन्दाखेरि, पक्कै पनि त्यसबारेमा चाहिँ उत्तरी छिमेकीले चासो दियो, र उत्तरी छिमेकीले चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँग एक खालको उसले आफ्नो सम्बन्धहरू स्थापित गरेको छ, चाहे चाहिँ तपाईँ चाहिँ भर्चुअल मिटिङका कुराहरू भनौँ, चाहे प्रशिक्षणका कुराहरू भनौँ, एक खालको उसले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ उसले दबाब दिइरहेको छ। उत्तरी छिमेक अब चुप लाग्दैन नेकपाको निर्णयपछि, ऊ चुप लाग्दैन, के गर्न सक्छ चीनले? यस्तो चीनले त अहिलेसम्म त रोकेकै हो नि त, जस्तो सिधा सिधा गर्ने भन्ने त केही नहोला, सिधा सिधा त केही पनि माउरो बाटोबाट के कस्ता कदमहरू चाल्न सक्छ चिनले? होइन, चिनले पहिलो त के हो भने कम्युनिस्ट पार्टीलाई चाहिँ एक खालको दबाब चाहिँ उसले निरन्तर रूपमा दिइरहन्छ। जस्तो हिजो कम्युनिस्ट पार्टी चिनिया कम्युनिस्ट पार्टीले लिएको जुन नीति थियो नि, त्यो नीतिको कारणले आजसम्म एमसिसी पास हुन नसकेको, उसले गएर दोहोरो नीति लिएको थियो, यता केपिओलीलाई पनि सरकारमा राखिरहने, कम्युनिस्ट पार्टी पनि फुट नदिने, र एमसिसीलाई कम्युनिस्ट पार्टीभित्र चाहिँ बहुमतको विषय बनाइदिने, उसले अहिलेसम्म त्यो रणनीति, यो रणनीतिलाई पश्चिमाहरूले बुझे, विशेष गरेर अमेरिकनहरूले बुझे, यो चिनको रणनीतिको कारणले गर्दाखेरि एमसिसी पास हुन सकेन। यसर्थ अब उसले के गर्यो भन्दाखेरि चाहिँ अर्को रणनीति लिएर आयो, कम्युनिस्ट पार्टीमा एकता पनि बनाइदिइराख्ने तर आफ्नो पक्षमा काम गराउने। हिजो जुन रणनीति चिनले लिएको थियो त्यही रणनीति चाहिँ आज अमेरिकनहरू लिएर आएका छन्। र अब यहाँनिर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ टकराव देखियो, विश्व महाशक्ति राष्ट्रहरूको टकराव देखियो। अब चिनले के गर्छ भन्ने कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। अमेरिकाले त प्रष्ट रूपमा गरिसक्यो, अब पास गराउनै पर्छ, संसदमा टेबल नै गर्नुपर्छ, र यसो पास गर्नुको विकल्प छैन भनेर चाहिँ उसले जुन दिनुपर्ने दबाब गर्यो, गर्नुपर्ने चाहिँ खेल हो, उसले सबै खेलिसक्यो एक हिसाबले, अहिले सक्सेस पनि अहिले सक्सेस भयो, अमेरिकनहरू अहिले सक्सेस भइरहेका छन्। तर चिन त यो मामलामा त फेरि डिफेन्सिभ जस्तो देखिने भयो नि त। भनेपछि अब चिनले के गर्न सक्छ भन्ने कुराहरू, चिनका आफ्नै किसिमका चाहिँ रणनीतिहरू छन्। पहिलो कुरा त के हो भन्दाखेरि, चिनले दबाब कता कता दिने त,
त्यसले गर्दाखेरि चीनले दबाब दिने प्रशस्त ठाउँहरू छन्। एउटा चाहिँ जुन भारतलाई चाहिँ दबाब दिइरहेको थियो नि चीनले, त्यो भारतलाई दबाब दिन लगाए त चीनले बोलेकै छ नि, तिनतिरबाट चाहिँ भारतलाई हामी घेर्छौँ भनेर भन्यो नि, एउटा इस्टबाट घेर्छु भन्यो, अर्को नेपालबाट चाहिँ, अर्को तपाईँको चाहिँ उसबाट काश्मीरको घाटीबाट भनेपछि तिनतिर उसले दबाब दिन्छ नि, नेपालबाट दबाब दिने जुन उसको रणनीति हो नि त्यो रणनीति बरकरार छ, एज इट इज छ। र एउटा उसले त्यहाँबाट दबाब दिन्छ, दोस्रो उसले फेरि खेल्ने भने त कम्युनिस्ट पार्टीमै हो, शक्तिमै खेल्ने हो, कम्युनिस्ट पार्टीमै खेलेर सम्भवतः मैले तपाईँलाई फुटको कुराहरू गरिरहेको थिएँ रोहितजी यसभन्दा अगाडि नै, यो मैले धेरै नै पहिला बुझेर मैले तपाईँलाई भने हो, र पासै हुने स्थिति आयो भने चाहिँ सम्भवतः कम्युनिस्ट पार्टी फुट्न पनि सक्छ, फोरेर भए पनि चाहिँ पास गर्न नदिन सक्ने स्थितिमा पनि चाहिँ चीन पुग्छ, कम्युनिस्ट पार्टी फोरेर भए पनि नेकपाको आन्तरिक राजनीतिमा खेलिदिन सक्छ, मजासँग खेल्छ। जस्तो यसो भन्न सकिन्छ त्यसो भए नेकपाले निर्णय त गर्यो, नेकपा स्थायी कमिटीको बैठकले संशोधन गरेर पास गर्ने भन्ने, अब यो संशोधन गरेर पनि संशोधन होला नहोला त्यसका विषयमा एकछिनमा म आउँछु होइन, जस्तो संसदमा अब यो निर्णयार्थ पेस हुँदाखेरि त्यति बेला फ्लोर क्रस नै हुन सक्ने सम्भावना रहन्छ मलाई लाग्छ। त्योभन्दा अगाडि नै चाहिँ कम्युनिस्ट पार्टीभित्रबाट एउटा आवाज आउँछ, किनभने स्थायी समितिले मात्र पास गरेर भएन, यसलाई केन्द्रीय समितिमा पनि लैजानुपर्छ भन्ने आवाज आउँछ, किनभने यो गम्भीर मुद्दा हो। हिजो तपाईँको महाकाली सन्धि पास गर्दाखेरि पनि चाहिँ त्यहाँको केन्द्रीय कार्य समितिले पास गरे हो, त्यस कारण केन्द्रीय कार्य समितिको चाहिँ मुद्दा बनाइनुपर्छ भनेर चाहिँ अब त्यतातिरबाट यसको बहस प्रारम्भ हुन्छ कम्युनिस्ट पार्टीमा। त्यो फ्लोर क्रससम्म त पुग्ला जस्तो चाहिँ मलाई लाग्दैन, यदि पुग्यो भने पनि पास हुने हिसाबले जान्छ, पार्टी अवज्ञा गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ त्यति बेलाका कुराहरू होला नि, तर मलाई त्यो अवस्थासम्म पुग्दैन होला, केन्द्रीय कार्य समितिबाट यसलाई पास गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ बहस आउँछ। तर प्रचण्ड र केपी शर्मा ओली एक भए नि होइन यो मामलामा, अब उनीहरू एक भइसकेपछि त्यहाँ कसैको केही लाग्छ अरूको होइन, लाग्छ कसको लाग्ला त्यो होइन, माधव नेपाल समूहको चाहिँ जुन पक्ष छ नि त्यो पक्ष त हेर्ने वेटेन्सीमा छ नि त, उसले के गर्दा रहेछ नि हामी हेर्दै जान्छौँ भनेर भन्छ नि, किनभने एउटा हाँगोलाई मात्रै समातियो भने पनि चाहिँ त्यहाँनिर पुग्छ अहिलेलाई, किनभने जनमत त त्यसको पक्षमा छैन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यो कुरा सुन्छ, एक हुँदैमा पनि चाहिँ मलाई लाग्छ त्यो चाहिँ निकास होइन। तर यता माधव नेपाल पक्षीय नेताका रूपमा चिनिनुभएका भीम रावलहरूको बोली त फेरि एकाएक साम्य भइसक्यो, फेरि होइन अहिले साम्य भएको या त्यो साम्य भएको देखिएको मात्रै उहाँको त्यो अभिव्यक्ति फेरि त्यो आक्रोशपूर्ण रूपमा आक्रोशपूर्ण आउन पनि सक्छ, चर्को हुन सक्छ आउन सक्छ, होइन भने चाहिँ त मलाई लाग्छ हिजो चर्को एमसिसीको विरोध गर्नेहरूले चाहिँ के का आधारमा चाहिँ जनताको अगाडि चाहिँ मुख देखाउन जाने, बडो ठुलो नैतिक सङ्कट छ, यो सहज विषय होइन। भीमरावलहरू सङ्कटमा परे, सङ्कटमा भीमरावलहरू मात्रै होइन, जति एकछिन बहुमतहरू सङ्कटमा परे कम्युनिस्ट पार्टीमा भनौँ न, जति बेला अब जस्तो भीमरा चर्को विरोध गर्ने भीमरावल, देवगुरु, लीलामणि पोखरेल लगायतका चाहिँ अधिकांश युवा नेताहरू प्राय सबै नै भन्नुहोस् केपी ओलीका गुठका भएका, नैतिक सङ्कट सृजना, नैतिक सङ्कट सृजना। अब जुन भनेको छ नि नेकपा स्थायी कमिटीको बैठकले संशोधन गरेर पास गर्ने भनेर, संशोधनका लागि अब नेकपाले अमेरिकासँग आग्रह गर्ने अनि अमेरिकाले ल ठिक छ यो बुँदा चाहिँ अब संशोधन गरिदिन्छौँ, तपाईँहरू जे भन्नुहुन्छ ल्याउनुहोस् मानिहाल्छौँ भनेर भन्ला अमेरिकाले के गर्ला? रोहितजी हाम्रो राजनीतिक दलले जनतालाई धेरै झुक्क्याइसकेका छन्, यो त जनतालाई चाहिँ झुक्क्याउनको लागि चाहिँ संशोधनको मात्रै कुरा गरिएको हो, अमेरिकाले त प्रष्टै भनेको छ पास गर्ने मात्रै हो, त्यहाँ बहस पनि हुँदैन, छलफल पनि हुँदैन, केही पनि हुँदैन, कमा फुल स्टेप पनि चेन्ज हुँदैन, अमेरिकाले त आफ्नो स्पष्ट दृष्टिकोण दिएको छ, र एमसिसी त कार्यान्वयनमा आइरहेको छ त, जे हामीले एग्रिमेन्ट गरेका थियौँ त्यो एग्रिमेन्ट गरेपछि त कार्यान्वयन भइरहेको छ, भनेपछि चाहिँ अब कहाँनिर के कुरा चेन्ज गर्ने, चेन्ज गर्ने भन्ने कुराहरू होइन, यो भनेको चाहिँ नेकपाले चाहिँ नेपाली जनता समक्ष गरिएको सफेद झुटको नमुना हो, यो संशोधन गर्छु भन्ने हुनेवाला छैन, संशोधन हुनेवाला छैन, त्यो पास भए जस्ता जसै पास हुन्छ कि भने चाहिँ त्यो पास हुँदैन, त्योभन्दा चाहिँ तेस्रो त्यहाँनिर कुनै चाहिँ अल्टरनेटिभ छैन, र यो जुन संशोधन भनेर चाहिँ मुख छोप्ने चाहिँ काम नेकपाले गरिरहेको छ यो अत्यन्त गलत हो, यो होइन, यो हुनै सक्दैन,
त्यस कारण चाहिँ संशोधन हुँदैन, पास भयो भने चाहिँ कार्यान्वयनमा आइरहेको छ एमसिसी, त्यो पास गरेर चाहिँ अगाडि बढ्छ, होइन भने चाहिँ कमा फुल स्टप पनि चेन्ज हुँदैन। त्यसले गर्दाखेरि यो के हो त भनेर भन्दाखेरि हाम्रो राजनीतिक दलको डबल स्ट्यान्डर्ड हो, पिपुल प्रतिको चाहिँ जुन सेन्टिमेन्ट हो पिपलको त्यो सेन्टिमेन्टमाथि खेलिएको हो र यसरी खेल्दै यहाँसम्म आइरहेका हुन्। सायद अब चाहिँ सङ्कट आउन थाल्यो। संशोधन भनिसकेपछि पब्लिकको त्यो भोइस पनि उठ्न पाउँदैन भन्ने त्यो बुझ्यो नेकपाले, संशोधन भन्ने त्यो शब्द हालिदियो, तर संशोधनका लागि अमेरिकासँग आग्रह गर्ने तागत पनि राख्दैन नेकपाले, होइन होइन तागत पनि राख्दैन र संशोधन पनि हुँदैन र अमेरिकासँग उसले त्यो डिफेन्स गर्ने कुनै नैतिक धराताल पनि छैन, किनभने यिनी सबै मिलेर चाहिँ पास गरिसके हुन् पहिले नै एग्रिमेन्ट गर्दाखेरि पनि यिनीहरू सबै, यदि होइन भने ल ज्ञानेन्द्र बहादुर कार्कीले 2017 त्यसलाई एग्रिमेन्ट गरे, प्रतिपक्षमा चाहिँ तत्कालीन नेकपा एमाले थियो, भनेपछि एमाले त्यसलाई सडकमा लिएर आउन सक्दैन थियो त, किनभने पास गर भनेर चाहिँ विपक्षले पनि चाहिँ एमसिसी पास गर भनेर चाहिँ त त्यति बेला शेरबहादुर देउवाको गभर्मेन्टलाई म्यान्डेट दिएको हो विपक्षले, भनेपछि अहिले पछि आएर चाहिँ त्यो बखेडा किन झिकिएको त भन्दाखेरि चाहिँ त एउटा त देखियो कुर्सी काण्ड देखियो एउटा कृषिका लागि बखेडा रहेछ भने, दोस्रो के हो भन्दाखेरि चाहिँ छिमेकीहरूको चाहिँ छिमेकीको विशेष गरी छिमेकीहरू नभनौँ छिमेकीको चाहिँ चर्को दबाबसँगै चाहिँ त्यो एउटा चाहिँ विवाद छत्ता छुल्लिएर चाहिँ बाहिर आएको हो र यो हाम्रा कम्युनिस्ट पार्टी भनौँ अथवा चाहिँ लोकतान्त्रिक पार्टी भनौँ यो पार्टीहरूको चाहिँ जनताको चाहिँ संवेदनासँग चाहिँ खेल्ने जुन चाहिँ परम्परा हो त्यो परम्पराको निरन्तरता हो, अब आएर चाहिँ नराम्रोसँग फस्दैछन्। अब के होला हुन चाहिँ अब सरस्वती हेर्दाखेरि चाहिँ त अहिले यत्तिकै अब्जर्भ गर्दाखेरि पासुनी देखिन्छ, सरस्वती हेर्दाखेरि पासुनी देखिन्छ, तर उत्तरी छिमेकीले चाहिँ त्यति सजिलै चाहिँ पास हुन दिन्छ भन्ने कुराहरूमा चाहिँ लाग्दैन, सजिलै पास हुन दिन्छ भन्ने कुराहरूमा विश्वास गर्न सकिँदैन, त्यसका प्रशस्त आधारहरू छन् र अघि नै पनि मैले यहाँलाई निवेदन गरेँ, उत्तरी छिमेकी जबरजस्त रूपमा आइरहेको छ र उत्तरी छिमेकीको महामहिमको चाहिँ जुन घर दैलो हामीले देख्यौँ त्यो घर दैलो पनि चाहिँ त्यहीसँग सम्बन्धित छ र उत्तरी छिमेकीले बोलेको के छ त भन्दाखेरि चाहिँ नेपालले आफ्नो हित के गर्दाखेरि हुन्छ त्यो नेपालले बुझेको पनि छ है भनेर भनेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा उत्तरी छिमेकीले के बुझाएको छ त भन्दाखेरि चाहिँ नेपाल आफ्नो सुरक्षा रणनीतिको लागि अत्यन्त कमजोर कडी हो, यो कमजोर कडीलाई चाहिँ छोडियो भने चाहिँ धेरै नै ठुलो चाहिँ समस्या चिनमा आउनेछ, तसर्थ चाहिँ राजनीतिक दल मार्फत नै चाहिँ यसलाई रोक्नुपर्छ भन्नेतिर चाहिँ उत्तरी छिमेकी चाहिँ जान्छ नै मलाई लाग्छ, अझै पनि चाहिँ एमसिसी चाहिँ क्लियर भइसकेको चाहिँ छैन, केन्द्रीय कमिटीमा पनि लैजानुपर्छ भनेर आवाज आउँछ, केन्द्रीय कमिटी जसरी स्थायी कमिटीलाई लामो समयसम्म त्यो टार्दै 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 लगियो नि, केन्द्रीय कमिटीको त्यो आवाज आउँदा स्थायी कमिटीलाई टारे जस्तै केन्द्रीय कमिटीलाई पनि टार्न त टार्ला नि त, किनकि दुईजना अध्यक्ष नै मिलिसकेपछि त हुन्छ कि होइन, टार्न सकिन्छ कति दिन टार्ने भन्ने कुरा स्थायी कमिटीको बैठक कुनै न कुनै रूपमा त गर्न त पऱ्यो नि त, तपाईँलाई लागिरहेको जस्तो अब एमसिसीको विरोध नेकपाभित्र त्यो विरोधका स्वरहरू निकाल्न सक्ने र निक्लिने त्यो सम्भावना रहेका नेताहरू को हुन् ककसबाट नै होइन, नोट अफ डिसेन्ट लेखेकै कारणले गर्दाखेरि चाहिँ लिलामणी पोखरेल देव गुरुङ होइन उहाँहरूबाट त्यो निस्किन्छ नि, त्यसको साथसाथै त्यसले के गर्छ भन्दाखेरि चाहिँ अरूहरूलाई पनि चाहिँ उत्प्रेरणा जगाउँदै जान्छ, जस्तो झलनाथ खनाल लगायतका नेता निस्किन्छन्, तर मान्छेहरूले यसो पनि आकलन गरिरहेछन् अब यो के हो भने होइन कि सर्पपाल न कि केका लागि 70-72 कति करोड रुपियाँ झलनाथ खनालको त्यो एउटा फाउन्डेसनलाई दिइसकेपछि उहाँको पनि मुख टालियो भनेर भनिरहेछन्, त्यस्तो होला मलाई लाग्छ त्यो चाहिँ त्यति ठुलो कुरा चाहिँ होइन,
त्यस्ता चाहिँ त कति धेरैका चाहिँ उहरु चलिरहेका छन् त्यो चाहिँ झलनाथ खलाञ्जी चाहिँ एउटा सर्पको लागि अपवाद भनेर नभनौ त्यस्ता खालको चाहिँ नेकपाका धेरै नेताहरूका त्यस्ता खालका गैर सरकारी संस्थाहरू छन् त्यस्ता खालका फाउन्डेसनहरू छन् ती फाउन्डेसनमा चाहिँ ती पैसा दिने कामहरू चाहिँ त्यति सामान्य नै हुन् त्यो भइरहेका छन् त्यसले गर्दाखेरि झलनाथ खनाल त्यतिले गर्दाखेरि दबाबमा पर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन र उहाँले चाहिँ मुखर रूपमा चाहिँ आफ्नो आवाज पहिला दोस्रो तेस्रो तहबाट उठाइन्छ र त्यसपछि गएर पछिल्लो चरणमा गइसकेपछि झलनाथ खनाल लगायतका चाहिँ शीर्ष तहको नेतृत्वमा पनि चाहिँ त्यो खालको स्थितिहरू आउन सक्छ तर यो के हो भन्दाखेरि कम्युनिस्ट पार्टीभित्रमा चाहिँ भित्र भुसको आगो चाहिँ सल्केको छ त्यो भुसको आगो सल्केको छ त्यो भुसको आगोको चाहिँ कति बेला चाहिँ स्वरूप देखिने हो हेर्न त्यति मात्रै बाँकी हो त्यसले गर्दाखेरि विवाद जहाँको तै छ अहिले कुर्सी साटासाट मात्रै हो त्यो पनि प्रधानमन्त्री चाहिँ एक स्टेप चाहिँ ब्याक हुनुभएको त्यो के भन्दा दुई स्टेप चाहिँ अगाडि जानको लागि र त्यो दुई स्टेप अगाडि जानको लागि चाहिँ यो सबै पृष्ठभूमि बनिरहेका हुन् त्यसले गर्दाखेरि चाहिँ मैले यो सबैको चाहिँ मेरो एउटै मात्रै चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी फुट्न सक्छ भन्ने खालको चाहिँ जुन मेरो आकलन थियो अझै पनि त्यो सम्भावना एज इट इज बरकरार छ तत्कालको लागि चाहिँ यो रोकिएको मात्रै हो एमसिसीका सवालमा भीम रावल लगायतका नेताहरू जो चर्को विरोध गरिरहनु भएको थियो उहाँहरूको आवाज अब मत्थर भयो भने जनताले के बुझ्ने भीम रावल लगायतका नेताहरू मैले भने नि उहाँहरूलाई नैतिक सङ्कट आउँछ जनतासँग प्रस्तुत हुनको लागि उहाँहरू चाहिँ उहाँहरूलाई कसरी प्रयोग गरिरहेछ भनेर बुझ्ने या के भनेर बुझ्न सकिन्छ होइन एउटा कुरा चाहिँ रोहितजी हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नेपालका राजनीतिक दल राजनीतिक दलका नेताहरू कुन बेलामा चाहिँ के कुरा चाहिँ बोल्दाखेरि अथवा के विषयलाई उठान गरिदिँदाखेरि चाहिँ मेरो लोकप्रियता बढ्छ र त्यसपछि म चाहिँ राजनीतिमा स्थापित भइरहन्छु भन्ने एउटा ध्येय छ त्यसको दीर्घकालीन असर कति हो भन्ने कुराहरू उहाँहरूले कहिल्यै पनि चाहिँ सोच्नुहुन्न किनभने त्यसको दीर्घकालीन असरहरू के हुन्छन् भन्ने कुराहरूमा चाहिँ सोच्नु तर अब भीमरावजीकै बारेमा भन्दाखेरि त महाकाली सन्धिको बारेमा चाहिँ चर्को विरोध गर्ने त एउटा भीमरावजी पनि हो त्यति बेला चर्को विरोध गर्नुभयो र अहिले पनि उहाँले चर्को विरोध गरिरहनु भएको छ तर यसको अर्थ यो होइन कि चाहिँ विरोधी पक्ष रहन्छ पार्टीमा पार्टीबाट निक्लिनुपर्छ अथवा चाहिँ फुट्नुपर्छ भन्ने चाहिँ होइन भन्ने खालको उहाँको जुन तर्क छ त्यसले अहिलेसम्म चाहिँ सस्टेन भइरहनु भएको र अर्को महत्त्वपूर्ण कुरा के हो भनेर भन्दाखेरि चाहिँ एमसिसी यो जोडिएको कडी कहाँ छ भनेर भन्दाखेरि चाहिँ चुनावभन्दा पूर्वदेखि चाहिँ जोडिएको कडी हो अर्थात् चाहिँ हाम्रो संविधान घोषणा हुनुभन्दा अगाडि चाहिँ जोडिएको कडी हो र अब हामीले संविधान घोषणा गर्दै गरेको चाहिँ अवस्था र तत्पश्चातका चाहिँ अवस्थाहरूलाई हामी सरस्वती विश्लेषण गर्दै आयौँ भने चाहिँ अहिलेका चाहिँ प्रधानमन्त्रीलाई चाहिँ एज अ पात्रताको रूपमा चाहिँ हामीले विभिन्न कोणबाट विश्लेषण गर्न सकिन्छ संविधान घोषणा गर्नुभन्दा अगाडिको चाहिँ प्रधानमन्त्री ओली अथवा चाहिँ नेकपा एमालेको अध्यक्ष संसदीय दलको नेता प्रमुख प्रतिपक्षी दलको नेता त्यो हैसियतमा संविधान घोषणा हुनुभन्दा अगाडिका उहाँका चाहिँ अडानहरू र संविधान घोषणा हुनु पूर्वका केही समय अगाडि अथवा चाहिँ 16 बुँदे 18 बुँदे चाहिँ सहमति भइसकेपछिको चाहिँ केपी ओली जसरी उहाँले युटर्न गर्नुभयो नि हो त्यो युटर्न भनेको चाहिँ एमसिसीसँग जोडिएको छ अब बुझौँ एमसिसीसँग जोडिएको छ किनभने एमसिसी 2013 चाहिँ हाम्रो एग्रिमेन्टको प्रोसेसमा गएको छ संविधान हाम्रो 2015 बनेको छ त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीजीको जुन त्यो युटर्न हो त्यो युटर्न पनि कसको दबाबमा कसको प्रभावमा भन्ने कुरा चाहिँ स्पष्ट नै हुन्छ र अहिले उहाँका चाहिँ कहाँनिर चाहिँ समस्यामा पर्नु भएको छ भन्दाखेरि चाहिँ उहाँले संविधान घोषणा गर्दै गर्दाखेरि चाहिँ जुन जुन कुराको चाहिँ एग्रिमेन्ट गर्नुभएको छ त्यसको दबाबमा पक्कै पनि उहाँ हुनुहुन्छ र यो एमसिसी पनि त्यो एउटा दबाबको चाहिँ स्वरूप हो र उहाँ दबाबमा कसरी हुनुहुन्थ्यो भनेर भन्दाखेरि चाहिँ संहिता साँच्चै भन्ने हो भने चाहिँ संहिताको बारेमा उहाँका टिका टिप्पणीहरू अहिले हेरौँ त्यसपछि गएर चाहिँ संविधानका चाहिँ अरू केही विशेषताहरू छन् त्यसमा पनि उहाँका टिप्पा टिप्पणीहरू हेरौँ ती सबैलाई छोडेर चाहिँ प्रधानमन्त्री हुनको लागि र तत्पश्चात चाहिँ लामो समय चाहिँ शासन गर्नको लागि चाहिँ उहाँले गरेका सम्झौताहरूलाई हामीले हेऱ्यौँ भने प्रधानमन्त्रीजी पनि कहीँ न कहीँबाट चाहिँ प्रभावित हुनुहुन्छ एउटा दोस्रो प्रधानमन्त्रीजी अहिले कुन पोजिसनमा हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँले जसरी चाहिँ
नाकाबन्दीको चाहिँ प्रतिरोध गर्नुभयो उहाँ एक्लैले प्रतिरोध गर्ने त्यो ल्याकत राख्दैन उहाँलाई ब्याकिङ केही कुराको छ ब्याकिङ कुनै फोर्सको छ प्रतिरोध त्यसरी गर्नुभएको छ र त्यसपछि गएर अहिले उहाँ भारतका बारेमा चाहिँ एउटा सानो चाहिँ विषयदेखि लिएर चाहिँ ठुलो विषयसम्म चाहिँ उहाँ कन्टिन्यू चाहिँ भारत विरोधी चाहिँ राष्ट्रवादी छवि अझै पनि कायम गर्न खोज्दै हुनुहुन्छ यो सबै के भने कसै न कसैको ब्याकिङमा आज त्यो ब्याकिङले चाहिँ सबै कुराको हिसाब किताब मागिरहेको छ तैँले एमसिसी पास गरेर अन्यथा चाहिँ तेरो राजनीतिक धरामा पर्छ भनेर उसले थ्रेट गरेको छ गरेको केपी ओली जस्तो मान्छे कुर्सी छोड्न तयार यो पत्याउनै नसकिने कुरा हो तर प्रेसर कस्तो हुँदो रहेछ र चाहिँ त्यो आफू बसिरहेको कुर्सी छोडेर चाहिँ आफू छेउ लाग्नेसम्म पनि गर्नु पऱ्यो भनेपछि चाहिँ यो सबै के हो भन्दाखेरि अर्को राजनीतिको युटर्न हो अब यो राजनीतिक जस्तो देखिएको विवाद अब यो राजनीतिक नै त होला होइन या गैर राजनीतिक हो कि के बुझ्ने अब जस्तो यो यो नेकपाको जुन विवाद हो त्यो विवाद समाधानका लागि पदीय भागभन्डाले नै काम गर्यो भने जहीँ देखियो होइन भने जस्तो देखिएको छ वामदेव गौतमको कुरा गर्दा नेकपाका उपाध्यक्ष हुनुहुन्छ उहाँलाई एकताका प्रधानमन्त्री बनाइने भनेर भनियो त्यसमा त्यो पनि एक हिसाबले थाङ्नामा नै सुताइयो होइन फेरि उहाँलाई राष्ट्रिय सभामा ल्याउने भनेर प्रधानमन्त्रीकै प्रस्ताव भनिएको छ पछिल्लो समयमा त त्यो प्रस्ताव त भयो तर त्यो पनि आलटाल भइरहेको छ के हो यो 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 विषय चाहिँ वामदेवजीलाई चाहिँ आफ्नो अनुकूलतामा चाहिँ प्रयोग गर्ने हो कहिले प्रधानमन्त्रीले प्रयोग गर्नुहुन्छ कहिले चाहिँ पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रयोग गर्नुहुन्छ उहाँ प्रयोग हुँदा हुँदै चाहिँ आफू के हो भन्ने कुरा नै उहाँको चाहिँ पहिचान नै सकिन थाल्यो त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि अस्थिर राजनीतिको चाहिँ प्रतिबिम्ब चाहिँ हामीले आज वामदेवजीमा चाहिँ देख्न सक्छौँ र उहाँ खासै निर्णायक पनि होइन कम्युनिस्ट पार्टीमा नेकपामा निर्णायक व्यक्ति होइन निर्णायक व्यक्ति होइन उहाँ चाहिँ प्रयोग गरिने पात्रहरू मात्रै हो उहाँ किन निर्णायक होइन भने उहाँको गुठ होला तर के भन्दाखेरि अहिले गुठभन्दा पनि चाहिँ सचिवालयमा चाहिँ उहाँको मत चाहिँ निर्णायक हुने भएकोले निर्णायक जस्तो देखिएको होइन नि गुठका हिसाबले चाहिँ उहाँ निर्णायक होइन यति बेलाको नेकपामा निर्णायक चाहिँ को हो त्यसो भए होइन यति बेलाको नेकपामा चाहिँ निर्णायक त अहिले तत्कालीन चाहिँ नेकपा एमालेको चाहिँ जुन दुईवटा गुठ हो त्यो दुईवटा गुठमा चाहिँ प्रचण्डजीको गुठ छिरिसकेपछि चाहिँ प्रचण्डजीको गुठ चाहिँ निर्णायक हो र आज चाहिँ जति सेटल भएको जस्तो देखिएको छ नि दुईवटा गुठ एक ठाउँमा हुँदै गर्दाखेरिमा तपाईँको चाहिँ तेस्रो गुठ त शान्त हुँदो रहेछ नि त त्यसले गर्दाखेरि निर्णायक आज कम्युनिस्ट पार्टीमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नै हो केपी शर्मा ओलीको प्रधानमन्त्रीको कुर्सी चाहिँ अब जोगियो होइन उहाँको कुर्सी यो प्रतिनिधि सभाको कार्यकालभरि उहाँको कुर्सी बलियोसँग बलियो यति यही घटनाले मात्रै बलियो हुने होइन भोलि अरू घटनाहरू पनि हुन सक्छन् त्यो घटनाले पनि चाहिँ के हो त भन्दाखेरि प्रधानमन्त्रीजी यो 5 वर्षको कार्यकालमा चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ रहिरहनुहुनेछ त्यसमा चाहिँ अब त्यति धेरै दुविधा रहेन यही कम्युनिस्ट पार्टी चल्दो भएर पनि रहिरहन सक्ने झन् सहज वातावरण भयो कम्युनिस्ट पार्टी दुईवटा भयो भने पनि चाहिँ अर्को विपक्षी पनि चाहिँ प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री मानेर अगाडि जान तयार भइसकेको पनि हो यसभन्दा अगाडिका चाहिँ धेरै अभ्यास पनि भइसकेका थिए त्यसले गर्दाखेरि उहाँको जताबाट पनि चाहिँ कुर्सी सुरक्षित रहन्छ अब मात्रै के हो भन्दाखेरि उहाँले फागुन 3 गते शपथ लिनुभएको सम्भवतः फागुन 3 गते पछि चाहिँ उहाँले पुनः शपथ लिनुभयो भने त 2 वर्ष अविश्वास प्रस्ताव लिएर आउनु पाइँदैन त्यसपछि त 2 वर्ष त गइहाल्यो त्यस त्यति बेलासम्म फुटेर चाहिँ पनि बन्न सक्छ अथवा नेकपा कम्युनिस्ट पार्टीबाट पनि चाहिँ त्यो कुरालाई निरन्तरता दिन सकिन्छ प्रधानमन्त्री ओलीको कुर्सी चाहिँ पक्का भएको हो नेकपाभित्रको विवादले व्यक्तिगत रूपमा नेताहरूलाई लाभ चाहिँ केपी शर्मा ओलीलाई ज्यादा भयो होला या प्रचण्डलाई ज्यादा भयो होला या लाभ उस्तै भयो होइन लाभ त प्रधानमन्त्री ओलीलाई भयो नि सबैभन्दा बेसी लाभ अरूलाई त मैले लाभ भएको छैन त्यस्तो देख्दिनँ किन भन्दाखेरि चाहिँ पुष्पकमल दाहाल त्यस्तो मुखर रूपमा चाहिँ एमसिसी विरोध गर्नुभएको थिएन उहाँले संशोधन सहित चाहिँ पास गर्दाखेरि हुन्छ भनेर चाहिँ उहाँ पहिले पनि बोल्नु भएको थियो तर अरू नेताहरूलाई चाहिँ उहाँले चाहिँ खुला छोडिदिनु भएको थियो कति सकेको विरोध गरेर यसले गर्दाखेरि प्रधानमन्त्रीलाई चाहिँ खुम्च्याउन सकिन्छ उहाँको रणनीति त त्यति मात्रै थियो र यसैले खुम्च्याए पनि र खुम्च्याउन उहाँ सफल हुनुभएको तर एमसिसी पास भइहाल्यो भने पनि मलाई लाग्छ सबैभन्दा सङ्कटमा पर्ने भने पुष्पकमल दाहाल प्रचण्डजी नै हो
त्यसपछि प्रधानमन्त्री ओली यति चाहिँ सशक्त भएर चाहिँ आउनुहुनेछ त्यो कम्युनिस्ट पार्टीभित्र र त्यसपछि गएर प्रचण्डजीहरूले त्यो चाहिँ हिसाब किताब चाहिँ गर्न चाहिँ अहिलेसम्म भ्याउनु भएको छैन र हिसाब किताब गर्न पनि भ्याउनुहुन्न। अहिले मैले जुन कार्यकारी अध्यक्ष भनेर जो भनिएको छ त्यो चाहिँ तत्कालका लागि एक हिसाबको त्यो न्यानो मात्रै हो, न्यानो मात्रै हो तत्कालको लागि चाहिँ के को न्यानो भन्छन् चाहिँ त्यो न्यानो मात्रै हो, त्यहाँभन्दा ज्यादा केही होइन, त्यहाँभन्दा ज्यादा केही पनि होइन। उहाँले त्यो नेकपा एमालेमा त्यो स्थान पाउनुहुन्न। म त अब यो नेकपा भने नि चाहिँ यो नेकपा एमाले नै हो, त्यसमा माओवादीहरू विलय भएका हुन्। उहाँले चाहिँ त्यो स्थान चाहिँ प्राप्त गर्न सक्नुहुन्न किनभने त्यो पार्टीलाई लिड गर्नु भनेको चाहिँ झापा आन्दोलनकै लिगेसी भएको मान्छेले चाहिँ त्यहाँ लिड गर्छ। बरु शङ्कर पोखरेलहरू लगायत चाहिँ त्योभन्दा तलको चाहिँ अरू को छन् योगेश भट्टराई लगायतको बरु चाहिँ त्यो पार्टीको चाहिँ अध्यक्ष हुन्छ, तर पुष्कमल दाहाल चाहिँ त्यो पार्टीको अध्यक्ष हुन पाउनुहुन्न किन भन्दाखेरि त्यसको लिगेसी अर्कै छ। यो पुष्पकमल दाहाल प्रचण्डले नबुझ्नुभएकै हो। पुष्पकमल दाहाल प्रचण्ड हामी कुराकानीको अन्त्यमा छौँ। पुष्पकमल दाहाल प्रचण्डका लागि अबका दिन त्यसो भए राम्रा छैनन्, यो राजनैतिक दृष्टिबाट सुखद छैनन्। के हुन सक्ला? होइन, पहिलो कुरा त के हो भन्दाखेरि एमसिसी पास गरिसकेपछि चाहिँ एउटा प्रश्न के हुन्छ भन्दाखेरि चाहिँ नेकपाको पश्चिमा जुन किता हो त्यो एक ढिक्का हुन्छ र त्यो पश्चिमा कित्तामा चाहिँ सम्भवतः पूर्व एमालेहरू जति सबै एक ठाउँमा हुन्छन् र पूर्व एमालेहरू एक ठाउँमा हुँदै गर्दाखेरि प्रचण्डजीको त्यो पार्टीमा कुनै हैसियत हुँदैन। एउटा दोस्रो यो खेल भनेको पश्चिमा र चाहिँ उत्तरी छिमेकीको खेल हो, यो दोस्रो अन्तर्राष्ट्रिय परिवेशमा चाहिँ दुईवटाको खेल हो र यो दुईवटाको खेलमा उत्तरी छिमेकीले चाहिँ जसरी चाहिँ त्यो पार्टीमा चाहिँ प्रभुत्व जमाइराखेको छु भन्ने चाहिँ उसलाई लागेको थियो त्यो चाहिँ होइन भन्ने कुरा चाहिँ यसले देखायो। अहिलेको हिजोको जुन निर्णय भयो त्यसले होइन भन्ने कुरा देखायो। त्यसमा त्यो उत्तरी छिमेकीको चाहिँ प्रभाव अझ बेसी विस्तार भएर त्यहाँनिर जान्छ र अल्टिमेटली के हो भन्दाखेरि चाहिँ यो देश भनेको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ खेलाडीहरूको खेल मैदानमा चाहिँ परिणत हुने सम्भावना सबैभन्दा चाहिँ बेसी हो। धेरै विश्लेषकहरूले भन्छन्, म त्यति अतिवादी त कुरा गर्दिनँ, अफगानिस्तानको पुर्याउने चाहिँ जुन अब्जेक्टिभ हो त्यो अफगानिस्तान पुर्याउने अब्जेक्टिभको प्रारम्भ यो हो। त्यही अवस्थामा त नपुग्ला तर अन्तर्राष्ट्रिय चाहिँ महाशक्ति राष्ट्रहरूको चाहिँ एउटा खेल मैदानको रूपमा चाहिँ परिणत गर्नको लागि चाहिँ जुन चाहिँ पृष्ठभूमि चाहिँ विगत लामो समयदेखि हुँदै आइरहेको थियो त्यो लामो समयदेखि हुँदै आइरहेको चाहिँ पृष्ठभूमिको चाहिँ अब रिजल्ट आउने चाहिँ दिन हुन्। त्यो रिजल्ट आउँदै गर्दाखेरिमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड भने चाहिँ त सरस्वती हिजोको उहाँको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ उहाँ इन्डो वेस्टको मान्छे हो, उहाँ चाइनिज मान्छे हुँदै होइन। मैले बडो तल झरेर कुरा गरेँ, उत्तरी छिमेकीको मान्छे होइन र उत्तरी छिमेकीले चाहिँ यिनीहरूलाई विश्वास पनि गर्दैन, उसले प्रयोग गर्ने हो विश्वास गर्ने होइन। त्यो भएको कारणले गर्दाखेरि पुष्पकमल दाहालजीको राजनीति भनेको चाहिँ अझ सङ्कटपूर्ण अवस्थामा चाहिँ अगाडि बढिरहेछ भन्ने कुरा चाहिँ खास गरी अन्तर्राष्ट्रिय चाहिँ फ्याक्टरहरू र त्यसपछि गएर चाहिँ नेकपा एमालेलाई चाहिँ रिडिङ गर्न नसक्नु पुष्पकमल दाहालजीको चाहिँ राजनीतिक चाहिँ ओह्रालो लाग्ने क्रमको चाहिँ मुख्य चाहिँ कडी हुन् भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। जुन समय हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। यो विचार राख्ने मौका दिनुभएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनीतिक विश्लेषक उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।